हेलो व्हाट्सअप गाइज वेलकम ब्याक टु माई च्यानल। साथीहरु आज भने फेरि पनि तपाईहरुको लागि भनेर फेरि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज भने चाहिँ तपाईहरुको लागि भनेर देखिरहनु भएको छ यो स्क्रिन, यो चाहिँ पर्दा हो जुन चाहिँ यो कपडामा चाहिँ प्रिन्ट गरेको छ। यो चाहिँ एउटा ब्यानर हो है। यो चाहिँ डिजिटल प्रिन्ट गरिएको छ। यो कसरी प्रिन्ट गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईहरुलाई बताउने छु। त्यो भन्दा अगाडि तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुलाई यो भिडियो मन परेमा तपाईले लाइक गर्नु होला। यदि तपाईहरुलाई यो भिडियोमा कुनै पनि घटी कमजोरी भएदेखि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईलाई चाहिएको कुराहरु चाहिँ तपाईले जानकारी चाहिएमा तपाईहरुले कमेन्ट गर्नु होला। म तपाईहरुलाई त्यसको बारेमा अर्को भिडियो बनाउने छु भन्दै अब भने यो प्रिन्ट कसरी गर्ने भन्ने बारेमा म तपाईलाई डिटेल्समा जानकारी दिन चाहन्छु। आउनुस् हामी डिटेल्समा जानेछ। आउनुस् सुरु गर्ने छौं। साथीहरु यो हेर्नुस्, यो पनि निकालेपछि यसरी फाल्ने हो। यहाँ देखिरहनु भएको छ। यहाँ यो चाहिँ बिहेको ब्यानरको लागि बनाएको है। यो चाहिँ बिहेको गेटमा जस्तै शुभ विवाह भनेर स्वागतम भनेर लेखिन्छ नि, त्यसको लागि बनाएको यो चाहिँ। तपाईले देखिरहनु भएको छ यो गेटमा ठ्याक्कै यसरी लाउन सकिन्छ। अब यहाँ चाहिँ यो चाहिँ मण्डपमाको लागि यो चाहिँ अलिकति ठुलो हुन्छ है। यो मण्डपको लागि यसरी पेपरहरु जोडेर यसरी यहाँ चाहिँ A4 साइजको मात्रै प्रिन्ट हुन्छ कि, अनि त्यो जोड्दै यहाँ सब्लिमेट गर्दै जान्छु। तपाईले यो यस्तो भिडियो तपाईले आवश्यक परेमा मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। तपाईले देखिरहनु भएको छ। म तपाईलाई सर्टकटमा देखाउन गइरहेको छु कसरी गरिन्छ भनेर। यो चाहिँ ठ्याक्कै यहाँ र यहाँ यो पहिला प्रिन्ट गरेको ठाउँमा चाहिँ ट्याक्कै मिलाएर सेल्टेपले हाल्नुपर्छ। ठ्याक्क पहिलाको प्रिन्टको रुममा ठ्याक्कै ठाउँमा सेल्टेपले टाल्नुपर्छ। यसरी यो टेप चाहिँ यसरी हाल्नुपर्छ। यहाँ यस्तै चित्रको ठ्याक्कै यो एट्याच हुने गरी टाँस्नुपर्छ। जहाँ जहाँ नक्सा छ त्यो एट्याच गरेर टाँस्नु। बिजी नै भन्नुपर्छ होला। अब सिद्धै हाल्यो मैले, सिद्धि गयो होला अनि त्यो भयो। निकाल्यो, अफ गरिदियो। ठ्याक्कसँगले यो मण्डपमा यसरी राख्ने। यो चाहिँ हेर है। यसरी राखेपछि दामी देखिन्छ। फ्ल्याक्स प्रिन्ट भन्दा साह्रै राम्रो, अनि कपडाको हो है, त्यही भएर फ्ल्याक्स प्रिन्ट भन्दा अति नै राम्रो। मस्किन जाँदैन। साथीहरु यतिखेर चाहिँ हाम्रो फाइनल्ली यो प्रिन्ट भइसकेको छ। देख्न सक्नुहुन्छ एकदमै राम्रो क्वालिटीमा प्रिन्ट भएको छ है। यो चाहिँ कपडामा प्रिन्ट भएको हो है। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ जुन चाहिँ मण्डपमा तपाईले जुन चाहिँ अब बेहुला र बेहुलीले राख्ने मण्डपमा राख्नको लागि प्रिन्ट गरिन्छ, त्यो स्टेजको लागि। अनि यो छ यो गेटमा, यो दुईटा छ। यो गेटमा यो एक्जिट र इन्ट्रान्स गर्ने ठाउँमा चाहिँ यो राख्ने। यसरी यो साइजमा तपाईले गर्न सक्नुभयो भने यहाँ फ्ल्याक्स प्रिन्टको आवश्यक पर्दैन है। फ्ल्याक्स प्रिन्टर किन्नुको लागि चाहिँ 6 लाख 7 लाख पर्छ। 6 लाखदेखि माथि पर्छ भने यो चाहिँ अब 35-36 हजारदेखि 35-36 हजारको सामान किन्यो भने है मनकै भइहाल्छ। त्यो पनि कपडामा है। अब यो काम सकेपछि टेबलमा राख्नु पनि मिल्यो। यसलाई चाहिँ भनौँ न पर्दा पनि लाउन सक्यो। अनि यो केले प्रिन्ट गरेको भन्दाखेरि यसले प्रिन्ट गरेको। यहाँ देख्नुहुन्छ यो सब्लिमेसन हिटर चाहिँ प्रेस मेसिन, यसबाट प्रिन्ट गर्ने हो। ल त गाइज, यस्तो महत्त्वपूर्ण भिडियोहरु चाहिँ म बीचमा हाल्ने गर्छु कि। महत्त्वपूर्ण कुराहरु है, महत्त्वपूर्ण कुराहरु चाहिँ म बीचमा भन्ने गर्छु। तपाईहरुले चाहिँ निहालेर हेर्नु पर्ला। यो भिडियोलाई स्किप गरेर हेर्नु भने तपाईले यस्तो इम्पोर्टेन्ट कुराहरु चाहिँ तपाईले छुटाउन सक्नुहुन्छ है त गाइज। ल त गाइज, अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्ने छौं। बाइ बाइ।